नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउने निर्णयको विरोधमा प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गरे। प्रधानमन्त्रीले जवाफ नदिएसम्म सदन चल्न नदिने उनीहरूको अडान छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाटै जवाफ फर्काएका छन्। एमालेको भातृ संगठन युवा संघको युवा स्वयंसेवक भेलामा ओलीले भने एउटा हटायो अर्को नियुक्ति गर्यो सिद्धियो। विपक्षीहरूले संसद अवरोध गर्दा कुलमानको विषय उठाउनु बहाना मात्र भएको उनको दाबी छ। अध्यादेश असफल बनाएर सुकुम्बासी समस्या समाधान गर्न नदिने षड्यन्त्र भएको भन्दै उनले झुट समेत बोल्न भ्याए। तथ्य के हो भने भूमि सम्बन्धी अध्यादेश संसदमा विचाराधीन छ। 6वटा अध्यादेश माघ 18 गते नै संसदमा टेबल भएको थियो। तर सरकारलाई समर्थन गरेको जसपा समाजवादी पार्टी नेपालले विरोध गरेपछि सरकारले भूमि अध्यादेशलाई आफैले रोकेको हो। प्रतिनिधि सभामा कांग्रेस र एमाले मिल्न साथ बहुमत पुग्ने भए पनि राष्ट्रिय सभामा बहुमतका लागि जसपाको समर्थन अनिवार्य थियो। त्यसमाथि लोकतान्त्रिक समाजवादी पार्टीले पनि विरोध गरेपछि सरकार अप्ठ्यारोमा पर्यो। अरू अध्यादेश पास गरेर भूमि अध्यादेश होल्ड गर्यो। कुनै पनि अध्यादेश संसदमा टेबल भएको 60 दिनभित्र पास भइसक्नुपर्छ, अन्यथा निष्क्रिय हुन्छ। भूमि अध्यादेश संसदमा टेबल भएको यही चैत 18 गते 60 दिन पूरा हुँदैछ। त्यसैले यसमा के गर्ने भनेर छलफल गर्न बुधबार बिहान बालुवाटारमा सत्तारूढ दलहरूको बैठक थियो। जसपा नेपालले यो अध्यादेशलाई समर्थन गर्न नसक्ने अडान कायमै राखेपछि सरकार हार्यो। त्यसपछि त्यही बैठकमा भूमि सम्बन्धी अध्यादेशलाई स्वत निष्क्रिय बनाउने सहमति भयो। यो हामीले होइन, बैठकमा सहभागी नेताहरूले नै भनेको कुरा हो। बालुवाटारमा भएको बैठकबाट बाहिर निस्किएर कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले सञ्चारकर्मीहरूलाई भनेको सुन्नुहोस्। अब यो अध्यादेशकै रूपमा जान सक्ने अवस्था रहेन। आज 13 गते भयो, 18 गते भित्रमा यसको प्रमाणीकरण भइसक्नुपर्ने कानुनी व्यवस्था हो। त्यसले गर्दाखेरि अब यो अध्यादेशको रूपमा अगाडि जान सक्ने प्रतिस्थापन विधेयकको रूपमा आउन सक्ने अवस्था रहेन। त्यसैले यस विषयमा के गर्ने भन्ने नै आजको मुख्य एजेन्डा हो र यो विषयमा अब यसलाई रेगुलर विधेयककै रूपमा लैजाने, नियमित विधेयकको रूपमा लैजाने र नियमित विधेयकमा अरू सत्तारूढ दलहरूको जे कन्सर्न छ ती कन्सर्नहरूलाई पनि आउने विधेयकमा चाहिँ समेटेर त्यसलाई चाहिँ लैजाने भन्ने विषयमै आजको बैठक गरियो। त्यसको केही घण्टा नबित्दै प्रधानमन्त्री ओलीले भने यही अध्यादेश रोक्न विपक्षी दलहरूले संसद अवरुद्ध गरेका हुन् भन्न भ्याए। उहाँहरू देशलाई एक पाइलो अगाडि बढ्न नदिन चाहनुहुन्छ, कानुन पास नदिन कोसिस गरिरहनु भएको छ। त्यसका निम्ति एउटा बहाना संसद अवरुद्ध गर्ने। सबैलाई थाहा छ 18 गते भित्र अध्यादेशहरूलाई विस्थापन गर्ने प्रतिस्थापन विधेयकहरू पारित भएनन् भने कानुन बन्दैन, कानुनको रूपमा रहँदैन, फेरि अर्को विधेयकको रूपमा जानु पर्ला। त्यो कुरा बुझेर काम हुन नदिनका लागि, विधेयक प्रस्तुत पास हुन नदिनका लागि यो सब खेल भइरहेको छ। बालुवाटारमा अध्यादेश निष्क्रिय बनाउने सहमति गर्ने अनि कार्यकर्ता सामु अध्यादेश फेल बनाउन संसद अवरुद्ध गरेको भनेर विपक्षीलाई आरोपित गर्ने छैन त गजबको कायदा।